40% पुर्याउँदाखेरि पार्टी फुटाउन सक्नुहुन्छ। उहाँसँग त्यो क्षमता पनि छैन, बहुमत पनि छैन। अनि उहाँहरू फेरि ओलीजीसँगै गरी मिल्नुको विकल्पै छैन। कि त एउटा राजनीतिक अडान हो भनेदेखि हामी जाँदैनौँ, हाम्रो संसद संस्था गए पनि हाम्रो राजनीतिक अडानमा हामी कायम छौँ, हामीले ठिक राजनीतिक अडान लिएको भन्न सक्नु पर्थ्यो। राजनैतिक बेनिफिटका लागि या सत्ता टिकाउनका लागि रेशम चौधरीजीलाई स्केप गट, एउटा गोटी बनाइनु हुँदैन। ओलीजीको सत्ता टिकाउनु पर्यो, उहाँ छुट्ने। माओवादीमा रहेका असन्तुष्ट कार्यकर्ताहरू नेताहरू विप्लवकामा जान्छन् र प्रचण्डहरूलाई कमजोर बनाउन सकिन्छ भन्ने ओलीजीको स्ट्राटेजी हो एउटा। दोस्रो, चुनावमा जानुपर्ने अवस्थामा विप्लवजीसँग सहकार्य सहकार्य गर्दाखेरि चुनाव जित्ने सम्भावना बेसी हुन्छ भन्ने दोस्रो हो। नागरिक अनलाइन टेलिभिजन हेरिरहनुभएका समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बुको नमस्कार। आदरणीय दर्शकवृन्द, समसामयिक नेपालको राजनीतिक विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता र पछिल्लो समयमा भ्रष्टाचार विरोधी अभियान चलाइराख्नु भएको छ नेपालका लागि नेपाली, सो अभियानका प्रमुख अभियन्ता डाक्टर सुरेन्द्र भण्डारी आज हामीसँग हुनुहुन्छ। यो नेकपा भन्ने अब अस्तित्वमा रहेन, अदालतले त्यसलाई खारेज गरिसकेपछि नेकपा एमाले र माओवादी केन्द्र बनिसकेका छन् हैन। यो अवस्थामा छौं आज तपाईँ र म कुराकानी गर्दै गर्दा। र हिजो प्रधानमन्त्रीजीको कदमको अर्थात् सरकारको चाहिँ कट्टर आलोचकमा रहेका उहाँकै चाहिँ पूर्व सहयात्रीहरू झलनाथ खनालज्यू अनि यतापट्टि चाहिँ भीमरावलजीहरू, उहाँहरू चाहिँ आज फेरि त्यो परिवर्तनसँगै एकाएक चाहिँ अब ओलीजीको समर्थनमा जस्तो उहाँहरूको आवाज आइराखेको छ। हिजो चाहिँ तपाईँ कुन पार्टीको प्रधानमन्त्री हो भनेर सोध्ने झलनाथजी, भनौँ न भीमरावलजी र चाहिँ झलनाथजीहरूले चाहिँ आज चाहिँ यही सरकारलाई टिकाउनको लागि अझ 2 वर्ष चाहिँ ओलीजीकै नेतृत्वमा निरन्तरता दिन्छौँ भनेर उहाँहरू बोलिराख्नु भएको छ। यो परिवर्तन उहाँहरूको बोलीमा आएको यो चाहिँ बदलाव, यो चाहिँ उहाँहरूको बाध्यता हो कि यो चाहिँ प्रतिबद्धता हो? यो वास्तवमा गम्भीर राजनैतिक प्रश्न हो। यो प्रश्नका थुप्रै पाटाबाट विश्लेषण गर्न सकिन्छ। मलाई के लाग्छ भने यो उहाँहरूको बाध्यता केही हदसम्म हो। हजुर, उहाँहरूको यो प्रतिबद्धता होइन। बाध्यता भन्दा पनि यो उहाँहरूको अवसरवाद र गैर राजनैतिक चरित्रको पराकाष्ठ हो। किन मैले यसो भने? प्रश्न उठ्छ नि, प्रश्न उठ्छ। हजुर, उहाँहरूले जब उहाँहरूको नेकपाको आन्तरिक कलह चरम रूपमा पुगेपछि, जब उहाँहरू व्यावहारिक रूपमा फुटेर माधव नेपाल प्रचण्डको एउटा समूह, ओलीजीको अर्को समूह बनेर उहाँहरू जसरी सडकमा आउनुभयो, एकअर्काको विरुद्धमा आन्दोलन गर्नुभयो, गाली गलौज गर्नुभयो, हिलो छेपाछेप गर्नुभयो, ती सबै शब्दहरूलाई यहाँहरू जस्तो मिडियाले एक ठाउँमा राखिदिने हो भने त्यो सुन्नै नसकिनेछ। हजुर, त्यो हामी सबैलाई थाहा छ। संसद विघटन गरियो, अदालतले पुनर्स्थापना गरिदियो। त्यो दौरानमा उहाँहरूका बीचको आक्षेप, छोटकरीमा भन्दाखेरि ती आक्षेपहरूले के देखिन्छ भने उहाँहरू दुवै पक्ष चाहिँ अराजनैतिक चरित्रको व्यक्तित्व हो भन्ने कुरो प्रष्ट बुझिन्छ एकदमै। र अहिले अर्को युटर्न के भयो भने अदालतको फागुन 23 गतेको निर्णयले नेकपा नरहने र नेकपाको सट्टामा एमाले र माओवादी केन्द्र नै हुने र उहाँहरूको एकताले मान्यता पाउन फेरि उहाँहरू एकताका लागि निवेदन लिएर निर्वाचन आयोगमा जानुपर्ने र निर्वाचन आयोगले पनि 15 दिनभित्र आऊ भनेर नोटिस दिइसकेको अवस्था छ। हजुर, अब यो अवस्थामा सबभन्दा ठुलो कुरा के थियो भने यहाँ हेर्नुपर्ने कुरा माओवादी केन्द्रले या म माधवजी, भीमरावलजीहरू, झलनाथजीहरूको बारेमा एकछिनमा म आउँछु। पहिला माओवादी केन्द्रको कुरा गरौँ। माओवादी केन्द्रले ओलीजीलाई दिएको जुन विश्वासको मत थियो, त्यो विश्वासको मत फिर्ता लिन साथको अवस्था कस्तो हुन्छ भने वैकल्पिक सरकार बन्न सक्दैन। वैकल्पिक सरकार बन्न नसके पछाडि संसद फेरि विघटन गर्नुपर्ने अवस्था हुन्छ। किन सरकारको विकल्प खोज्दाखेरि पनि सरकार नबनेपछि संसद विघटन हुन्छ भनेर अदालतले संसद विघटनको मुद्दामा बोल्यो। अन्ततः माओवादीले आफ्नो विश्वासको मत फिर्ता लिनुको अर्थ के हो भने संसद विघटनको अवस्थालाई स्वीकार गर्नु हो। हिजो संसद विघटनको विरुद्ध मुद्दा गर्ने, सडकमा जाने, उफ्रिने,
अब फेरि संसद पुनर्स्थापना भएपछि संसद विघटनको लागि वातावरण तयार गर्ने काम गर्यो भने माओवादीको राजनीतिक भविष्य पनि अन्धकारमा पर्छ र त्यो अडान पनि समाप्त हुन्छ। त्यसले माओवादीलाई अहिले अप्ठ्यारो के छ भने उहाँहरू ओलीलाई दिएको समर्थन फिर्ता लिन सक्नुहुन्न। त्यसैले उहाँहरूले के भन्नु आजको मितिसम्म उहाँहरूले त्यो गर्नु पनि भएको छैन सर। आजसम्म उहाँले के भन्नुभएको छ भने सरकार बन्ने अर्को विकल्प नभएसम्म हामी फिर्ता लिँदैनौँ भन्नुभयो। रणनीतिक छ। यदि उहाँहरूले ओलीजीकै सरकारलाई स्थायित्व दिनु पर्दथ्यो भने हिजो पार्टीमा झगडा गरेर यत्रो बबन्डार गर्नुपर्ने केही जरुरी थिएन। त्यही सरकारको स्थायित्वको लागि हो भने उहाँले नेकपा फुटाउनु पनि पर्दैन थियो, त्यो पार्टीभित्र त्यो झगडा पनि गर्न पर्दैन थियो। उहाँले जेका लागि त्यत्रो एउटा विवाद सृजना गर्नुभयो, सडकमा आउनुभयो, मासुभातको राजनीति गर्नुभयो, त्यो सब कुरा त उहाँहरूले भोलि आउने परिणाम बुझ्नै नसकेर, त्यसको राजनीतिक विश्लेषण पनि गर्न नसकेर, कानुनी र संवैधानिक विश्लेषण पनि गर्न नसकेर गर्नुभएको भन्ने कुरो त प्रष्ट भयो। मैले त हिजै भनेको थिएँ, मैले मेरा इन्टरभ्यूमा भनेको थिएँ कि उहाँहरूको राजनीतिक विश्लेषण पनि त्रुटिपूर्ण छ, उहाँहरूको संवैधानिक विश्लेषण पनि त्रुटिपूर्ण छ। अहिले आएर प्रमाणित भयो। तर अब यो प्रचण्डजीले त्यस बेलासम्म ओलीजीलाई यो समर्थन फिर्ता लिनुहुन्न जबसम्म उहाँको मनमा होटुटी हुँदैन। उहाँलाई सत्तामा जाने बहुत ठुलो रहर छ प्रचण्डजीलाई। अर्थात् ओलीजीलाई कसरी फाल्न सकिन्छ फाल्ने उहाँलाई रहर छ। तर वैकल्पिक सरकार दिन नसक्दाखेरि ओलीजीको समर्थन फिर्ता लिने संसद विघटनमा जान्छ, त्यो गराउनु पनि भएको छैन। त्यसले उहाँ धर्म सङ्कटमा हुनुहुन्छ। अब झलनाथजी या रावलजीले जे कुरा बोल्नुभयो, भीम रावलजीले हामी ओलीजीलाई 2 वर्षसम्म टिकाउँछौँ, ओलीजीलाई नै टिकाउनु थिएन। हिजो किन पार्टीमा झगडा गर्नुभयो त? कुनै तुक छैन नि, कुनै तर्क छैन नि। यसले के देखाउँछ नि उहाँहरूसँग त कुनै पोलिटिकल भिजनै रहेन रहेछ, राजनीतिक दृष्टिकोण नै रहेन रहेछ। यति ठुलो विवाद र चरम उत्कर्षमा विवाद पुगिसकेर यत्रो हिलो छेपाछेप भइसके पछाडि एकै ठाउँमा बस्न स्वीकार गर्नु भनेको चाहिँ राजनीतिक अवसरवादको चरम पराकाष्ठ हो। उहाँहरू सत्ताको लागि जे पनि गर्नुहुन्छ भन्ने कुरा देखिन्छ। यदि उहाँले ओलीजीलाई छोड्ने हो भने उहाँहरूको संसद सदस्यता जान्छ, किन उहाँ त्यहाँ बहुमतमा हुनुहुन्न। 40% पनि पुर्याउन सक्नुहुन्न। 40% पुर्याउँदाखेरि पार्टी फुटाउन सक्नुहुन्छ, उहाँसँग त्यो क्षमता पनि छैन, बहुमत पनि छैन। अनि उहाँहरू फेरि ओलीजीसँगै गरी मिल्नुको विकल्पै छैन। कि त एउटा राजनीतिक अडान हो भनेदेखि हामी जाँदैनौँ, हाम्रो संसद सदस्यता गए पनि हाम्रो राजनीतिक अडानमा हामी कायम छौँ, हामीले ठिक राजनीतिक अडान लिएको भन्न सक्नु पर्थ्यो नि। उहाँहरूको राजनीतिक अडान त ठिक होइन रहेछ। मैले ओलीजीको समर्थन गरे होइन, ओलीजीले गरेका काम ठिक हो भनेर म भनिरहेको छैन। हजुर। तर उहाँहरू कसैसँग पनि एउटा राजनीतिक दृष्टिकोण नै देखिएन। यसबाट के कुरा बुझ्न सकिन्छ भने उहाँहरू सत्तामा बस्नको लागि जस्तो सुकै समीकरण पनि गर्न सक्नुहुन्छ, जोसँग पनि मिल्न सक्नुहुन्छ, जस्तो सुकै सम्झौता पनि गर्न सक्नुहुन्छ। उहाँहरूमा कुनै पोलिटिकल एथिक्स, पोलिटिकल मोरालिटी र पोलिटिकल डिग्निटी नै छैन। त्यसैको परिणाम हो यो 2 वर्षसम्म ओलीजीलाई निरन्तरता दिने भनेर झलनाथजी र भीमरावलजीहरू बोलिराख्नु भएको त्यसैको परिणाम हो। त्यसैको परिणाम हो। यदि उहाँहरूले आफ्नो पोलिटिकल एजेन्डा ठिक छ र त्यही पोलिटिकल डिग्निटीमा हामी बस्छौँ भनेको भएदेखि साथ दिनु हुँदैन थियो। तर उहाँहरूसँग उहाँहरूको रिक्स के हुन्थ्यो भने संसद सदस्यता उहाँहरूको जान सक्थ्यो। त्यसको लागि त एउटा पोलिटिकल एजेन्डा बोक्ने मान्छे त तयार हुनु पऱ्यो नि त। मेरो पोलिटिकल एजेन्डा ठिक छ। अब एउटा हाइपोथेटिकल प्रश्न चाहिँ हुन सक्ला, हिजोको दिनमा यति धेरै पानी छ्यापाछ्याप, यति धेरै गाली गलौज यहाँले भन्नुभयो नि एकै ठाउँमा राखेर हेर्ने हो भनेदेखि त्यो गाली गलौज भनौँ न त्यसको एउटा श्रृङ्खला नै बन्छ होइन त्यहाँनिर। एकदमै राम्रो बन्छ। अनि अब आज फेरि त्यही पार्टीमा यतापट्टि चाहिँ अब माधवजी, ओलीजी, झलनाथजीहरू सबै एकै ठाउँमा हुँदाखेरि त्यो कस्तो बन्छ? त्यो मिलन, त्यो एकता, त्यो पूर्व एमालेमा जुन किसिमको उहाँहरूको त्यो एउटा पोजिसन थियो नि, त्यो फेरि त्यो बन्डिङ बन्ला जस्तो लाग्छ तपाईँलाई? त्यो बोन्ड त सृजना हुन सक्दैन नै, त्यो मैले सम्भावना देखेको छैन। तर माधव नेपालसँग भएका केही मान्छेहरू अब ओलीसँग टाँसिने काम गर्नुहुन्छ, किनकि ओली शक्तिशाली देखिनुभयो नि। अनि ओलीसँग टाँसिने र ओलीलाई रिजाएर मन्त्री बन्ने सम्मको दाउपेच हो। त्योभन्दा बेसी केही पनि होइन। मुलुकको लागि, नागरिकको लागि, आजको मुलुकका समस्या समाधान गर्ने कुरै होइन। जताबाट पनि सत्तामा पुग्ने, ओलीलाई हटाएर सत्तामा पुगिन्थ्यो, ओलीलाई हटाएर सत्तामा पुग्ने,
ओलीलाई हटाउन नसक्ने भएपछि ओलीसँगै मिलेर सत्तामा पुग्ने। त्यसले मैले सधैँ भन्दा यो विवादको सबैभन्दा ठुलो असर चाहिँ माधव नेपालजीलाई पर्छ। माधव नेपालजीका मान्छेहरू त ओलीजीसँग मिल्नु होला, हजुर, तर माधव नेपालजी त मिल्न सक्नुहुन्न, झलनाथजी त मिल्न सक्नु, उहाँहरूको त्यो बोक्रे मिलाइ मात्रै हो। त्यसैले अन्ततः माधवजी र झलनाथजीको पोलिटिकल फ्युचर चाहिँ स्टेकमा पर्यो, खतरामा पर्यो। यो घटना पछाडि उहाँहरू भनेपछि उहाँहरूको राजनीतिक भविष्य अब ठ्याक्कै ओलीजीको हातमा अर्थात् रिमोटमा छ त यो? एकदमै। किन रिमोटमा छ भने उहाँहरूले अहिले ओलीजीसँग जम्मा 120 जना संसद सदस्य माधवजीहरू सबै गर्दाखेरि एकदमै पार्टीको भनौँ न, उहाँ संसद एमालेको हजुर। अब एमाले बाहेक नेपाली काङ्ग्रेस, जसपा र माओवादी केन्द्र गरेर 144 जना। 144 जनाले त सरकार बन्छ नि, अविश्वासको मत पनि पारित हुन्छ। तर किन त्यो काम उहाँहरू गर्न सकिरहनु भएको छैन भने माओवादी केन्द्रका 6-7 जना ओलीतिर जानुहुन्छ, त्योभन्दा बेसी नै जानु होला। गएपछि 144 मा 7 घटाइदिनुहोस् त कति भयो? 137 मात्रै भयो। हजुर, 137 ले बहुमत पुग्दैन, 138 चाहिन्छ। बहुमत नपुगेपछि सरकार पनि बन्न सक्दैन, हजुर, अविश्वासको प्रस्ताव पनि पास हुँदैन। तर माओवादी केन्द्रले ओलीजीको विश्वास, ओलीजीलाई दिएको विश्वासको मत झिक्न साथ त, विथड्र गर्न साथ त ओलीजी त अल्पमतमा पर्नुहुन्छ। ओलीजीले विश्वासको मत लिनुपर्ने हुन्छ, ओलीजीले विश्वासको मत पनि लिन सक्नुहुन्न। विश्वासको मत लिन पनि नसक्ने, सरकार पनि नबन्ने भएपछि अनि डिजोल्युसनमा जान्छ पार्लियामेन्ट। फेरि त्यो डिजोल्युसनमा नजाओस्, किनकि उहाँले त्यो डिजोल्युसन हुनु हुँदैन भनेर कराउनु भएको छ नि। हजुर, त्यसलाई त टिकाउनु पऱ्यो नि त। अब त्यो मोरल सङ्कटमा, त्यो नैतिक सङ्कटमा चाहिँ अब प्रचण्डजी हुनुहुन्छ। सर एउटा कुरा नि, जस्तो प्रचण्डजीले चाहिँ एउटा यो चाहिँ अदालतको पहिलो फैसला संसद पुनर्स्थापना भइसकेपछि उहाँले भन्नुभएको एउटा भनाइ चाहिँ अत्यन्त चर्चामा रहेको थियो। यद्यपि उहाँले त्यसको चाहिँ गलत रूपमा मान्छेले बुझे भनेर पछि बोली पनि सक्नु भएको छ। त्यो एउटा कम्फर्टेबल सरकार चाहिँ जसरी कङ्ग्रेस र उहाँहरूको धार र जसपा मिलेर चाहिँ गर्ने भन्ने खालको कुरा गर्नुभएको थियो। अब उहाँको एउटा छुट्टै समूह पनि बनिसकेको अवस्था छ। त्यो कम्फर्टेबल सरकारको सम्भावना चाहिँ छैन त आजको मितिमा? उहाँले जुन कम्फर्टेबल सरकार भन्नुभयो कि भारतको लागि यो कम्फर्टेबल हुन्छ, हजुर, विदेशी मित्रहरूको लागि कम्फर्टेबल हुन्छ भनेर जुन भन्नुभयो, हामीले बनाउने सरकार विदेशीको लागि कम्फर्टेबल हुन्छ कि हुँदैन भन्ने प्रश्नै होइन। प्रश्न के हो भने त्यसले मुलुकका समस्या समाधान गर्छ कि गर्दैन, मुलुकलाई राजनीतिक अस्तित्व दिन्छ कि दिँदैन, त्यसले सिस्टम बिल्ड गर्छ कि गर्दैन भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। हजुर, तर उहाँको भित्री मनसाय के रहेछ भने नेपालको राजनीति नै अहिले किन यति अस्तव्यस्त छ भने विदेशीहरू खास गरिकन भारतीयहरूलाई नै रिझाएर सत्तामा पुगिन्छ भन्ने जुन मानसिकता छ हाम्रो, त्यही मानसिकताबाट उहाँहरू पनि ग्रसित हुनुहुन्छ भन्ने कुरा त्यो कुरा प्रष्ट अभिव्यक्ति आएको हो। त्यसले उहाँ धेरै विवादमा नै पर्नुभयो। जतिसुकै उहाँले सच्याउन खोजे पनि नेपाली नागरिकहरू कुरा त बुझ्छन् नि, नेपाली भाषा बुझिन्छ नि, होइन? त्यसैले उहाँले जतिसुकै सच्याउन खोजे पनि उहाँको भाषा सबैले बुझिसकेको अवस्था छ। यसबाट मैले छोटकरीमा एउटै शब्दमा भन्नुपर्दा चरम राजनैतिक अवसरवाद उहाँहरू सबैमा हाबी छ। कोही पनि त्यसमा एक्सेप्सन चाहिँ छैन, कोही पनि एक्सेप्सन। त्यो ओलीजी हुन् कि त्यो माधवजी हुन् कि प्रचण्डजी हुन् कि शेरबहादुरजी हुन्, यही प्रसङ्गमा जुन चाहिँ चरम अवसरवाद सबैमा हाबी छ, सबै आफै चाहिँ त्यो कुर्सीमा बसिराख्न चाहन्छन्, टाँसिराख्न चाहन्छन् भन्ने जुन यहाँको चाहिँ भनाइरह्यो र मूल रूपमा यो हानथाप भनौँ न अस्थिरताको कारण पनि त्यही नै हो नि त वास्तवमा, होइन सर? अब यो पछिल्लो समयमा जस्तो ओलीजीसँग 120 जना मात्रै भइसकेपछि यद्यपि माओवादी केन्द्रले समर्थन त फिर्ता गरेको छैन, तर त्यो रणनीतिक छ। त्यो हिसाबले चाहिँ ओलीजीले जसरी चाहिँ जनता समाजवादी पार्टीको पनि एउटा हिस्सा मन्द ठाकुर, राजेन्द्र महतोजीसँग जुन किसिमको चाहिँ एउटा नेगोसिएसन अगाडि बढाउनु भएको अवस्था छ, त्यसमा चाहिँ प्रश्नहरू त छन्। तर त्यसमा मुख्य रूपमा जुन टिकापुर घटना घटेको थियो त्यसमा चाहिँ निलम्बित सांसद जो अहिले जेलमा पनि हुनुहुन्छ रेशम चौधरीको चाहिँ रिहाईको लागि नि प्रधानमन्त्रीजीले चाहिँ कमिटमेन्ट गरेको भन्ने कुरा बाहिर आइराखेको छ। र यतिसम्म भनिएको छ कि पूर्व सभामुख चाहिँ सुभाष नेमाङजीलाई त्यसको लागि चाहिँ कानुनी प्रोसिजियरहरू के छन् त्यो चाहिँ बुझ्नको लागि पनि भनिएको अवस्था छ। एउटा सत्ता टिकाउनको लागि रेशम चौधरीको रिहाई त्यो चाहिँ गर्नको लागि प्रधानमन्त्री तयार भएको अवस्था हो त अहिलेको? एनालाइज त्यसलाई अनौठो नमानौँ, उहाँहरू सत्ता टिकाउन जे पनि गर्नुहुन्छ। हो नि, तपाईँ त ओलीजीको पक्षमा लडेको मान्छे हो नि सर। ओलीजीको विघटनको पक्षमा मात्रै हो, संसद विघटनको पक्षमा म थिएँ, म अहिले पनि संसद विघटनकै पक्षमा छु। हजुर, किनभने
यो राजनीतिक समस्याको समाधान संसद बेउताएर हुँदैन। हामीले देख्यौँ नि कस्ता समस्या हामीले देखिरहेका छौँ नि। भने जो सत्तामा छन्, संसदमा छन्, जोडाजोडी छन्, जसले भ्रष्टाचारलाई संरक्षण गरेका छन्, जसले यति ठुलो लुटतन्त्र र व्यथिति सृजना गरेका छन्, यत्रो ठुलो संसद विकास कोष लिएका छन्, सुविधा लिएका छन्, तिनै मान्छेबाट यो मुलुक बन्छ भन्ने अपेक्षा गर्नु नै गलत हो। त्यसले संसद विघटन हुँदाखेरि नागरिकको हातमा एउटा शक्ति आउँथ्यो, यी गलत मान्छेलाई दण्डित गर्ने, मत नदिने, निर्वाचनमा हराउने। त्यो कामबाट नेपाली नागरिकलाई वञ्चित गरियो, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकलाई वञ्चित गरियो। अनि चुनावमा धेरै खर्च हुन्छ नि, खर्च हुन्छ भने चुनाव कहिले नगर्ने र? त्यो त होइन नि। चुनावको खर्च त घटाउन सकिन्छ नि, चुनावलाई सरल सुलभ बनाउन सकिन्छ नि, त्यो तरिकामा पो जानु पर्यो त। यो 5 वर्षमा आवधिक निर्वाचन गर्नुपर्छ भन्ने 18औं शताब्दीको धारणा हो, त्यो धेरै पुरानो भइसक्यो। वास्तवमा यो 5 वर्षको कुरा नै ठिक छैन। प्रत्येक 3 वर्षमा चुनाव आवधिक निर्वाचन हुनुपर्छ भन्ने मलाई लाग्छ। लामो समयसम्म एउटै व्यक्तिलाई सरकारमा दिइरहन जरुरी छैन, किनभने 3 वर्ष स्टेबिलिटीको कुरा आउँछ नि सर, त्यहाँ स्थिरताको। क्या स्थिरता चाहिँ कस्तो भने 3 वर्षसम्म राम्रो काम गर्यो भने त त्यो व्यक्तिलाई फेरि दिन्छन् नि त, त्यो पार्टीलाई फेरि नागरिक मत दिन्छन् नि। त्यसैले लामो समयसम्म संरक्षण गर्दाखेरि चाहिँ गलत काम गर्ने अवसर हुन्छ। त्यसैले मैले यहाँ भन्ने खोजेको म ओलीजीको लयर होइन, ओलीजीको म राजनीतिक समर्थक पनि होइन, ओलीजीसँग मेरो कुनै राजनीतिक सम्झौता पनि छैन। खालि विघटनमा म किन थिएँ भन्दाखेरि यो राजनीतिक प्रश्नको समाधान संसद पुनर्स्थापना गरेर या एमसीसीलाई पाल्ने संसदलाई बिउताएर मुलुकको समस्या समाधान हुँदैन भनेर विघटनको पक्षमा हामी लडेको। अब कतिले भने 5 लाखले, 6 लाखले, 7 लाखले, 5 लाखे वकिल, 7 लाखे वकिल भनेर कमेन्टहरू गरेका छन्। हामी प्रोफेसनल मान्छौँ, हामीले गरिबका मुद्दाहरू सिटैमा पनि लडेका छौँ, बिना पैसा पनि लडेका छौँ। हामी पैसा आफ्नो मेहनत अनुसार हामी पैसा लिन्छौँ, किनकि हामी प्रोफेसनल हौँ, हामी भ्रष्टाचार गर्दैनौँ। कि त हामीले पनि भ्रष्टाचार गर्नु पर्यो, हामी मेहनत गरेर बाँच्ने मान्छे हौँ। र त्यो 5 लाख हामीले जति लियो त्यो ट्याक्स तिरेर लिएको पैसा हो, हामीले त्यसको ट्याक्स तिरेका छौँ। हजुर, त्यसले अब यो चाहिँ कस्तो भने हाम्रो नेपाली समाजमा जेमा पनि आलोचना गर्ने, प्रोफेसनलिजम के हो भन्ने कुरा पनि नबुझ्ने, मान्छेको मेहनत पनि नबुझ्ने, कुनै पनि कुरालाई बुझ्ने कोसिसै नगर्ने, सतही रूपमा नेगेटिभ र आलोचना मात्रै गर्ने जुन समाज छ, यस्तो किसिमको समाजमा चाहिँ सामाजिक परिवर्तन निकै जटिल हुन्छ। त्यसैले म चाहिँ यो एक मिनट यही समाजको रिफ्लेक्सन के हो भने यी नेताहरू सत्ता टिकाउन जे पनि गर्छन्। टिकापुर घटनामा म रेशम चौधरीजीको विरोधी होइन, तर रेशम चौधरीजीलाई अदालतले दण्डित गरेको छ। हजुर, अदालतले सजाय गरेको छ। अब अदालतले गरेको सजाय ठिक बेठिक के त्यो आफ्नो ठाउँमा छ, तर प्रधानमन्त्रीले आफ्नो सत्ता टिकाउनलाई रेशम चौधरीजीलाई छोड्नुभयो भने, त्यही कारण छोड्नुभयो भने त्यो चाहिँ गलत हो। रेशम चौधरीजीले मुद्दा जित्नुभएको भए म ह्याप्पी हुन्थेँ। भन्छु उहाँ तपाईँको विचार चाहिँ उहाँ न्यायिक प्रक्रियाबाटै आउनुपर्छ, छुट्टो न्यायिक प्रक्रियाबाटै आउनुपर्छ। राजनैतिक बेनिफिटका लागि या सत्ता टिकाउनका लागि रेशम चौधरीजीलाई स्केप गट, एउटा गोटी बनाइनु हुँदैन। ओलीजीको सत्ता टिकाउनु पर्यो, उहाँ छुट्ने, फलानाजीको सत्ता खतरामा पार्नु पर्यो, उहाँ भित्र रहने। यो जुन चरित्र छ यो चाहिँ चरम राजनीतिक अवसरवाद हो। यसले कुनै सिद्धान्तमा विश्वास गर्दैन, यसले कुनै भ्यालु सिस्टममा विश्वास गर्दैन, यसो कुनै मान्यता छैन। मान्यताविहीन राजनीति, आज मुलुकको अवस्था चाहिँ के मान्यताविहीन राजनीति। त्यसले तपाईँ हिजो ओलीलाई गाली गर्नुहोस्, मुखै हेर्न नसक्ने गरी गाली गर्नुहोस्, आज फेरि गरेर मिल्नुहोस्, त्यो कुनै भ्यालु सिस्टमै छैन। म अहिले अर्जुनजीलाई मुखमा जे आउँछ त्यही कुरा गाली गरिदिन्छु, अनि भोलि फेरि अर्जुनजी आउनुहोस् न मेरो एउटा इन्टरभ्यू लिइदिनुहोस् भन्छु, या अर्जुनजीले मलाई गाली गर्नुहुन्छ अनि भोलि के भन्नुहुन्छ भने सुनिन्छ एउटा इन्टरभ्यू दिइदिनु पऱ्यो भन्नुहुन्छ। हामी यस्तोसम्म गर्न सक्ने भनेको कुनै डिग्निटी, भ्यालु सिस्टम, प्रिन्सिपल्स नभएको एउटा अराजक समाजमा हामी गइसकेका छौँ र यो समाज एकदमै नेगेटिभ भइसकेको छ। यसले पोजिटिभ कुरै देख्न छोडिसक्यो, त्यो चाहिँ डरलाग्दो कुरा भयो।
सर अर्को कुरा चाहिँ जस्तो अब राष्ट्रिय दलहरू पनि संसदमा 4वटा बने, खास गरिकन प्रचण्डजीको नेतृत्वको अब छुट्टै 53 जना संसदको चाहिँ एउटा भनौँ न पार्टी त्यहाँ रहने भयो, माओवादी केन्द्र भनेर दौडधुप पनि उहाँहरूको सुरु भइसकेको छ होइन। काङ्ग्रेसलाई भेट्नु भएको छ, जसपासित वार्ता भनेर कुदिराख्नु भएको छ उहाँहरू। भनेपछि प्रचण्डजीको अबको यो दौडाहाट जुन छ नि, यो उहाँको जुन चाहिँ देखिराखिएको छ हतार, केही भनौँ न हताशपन, यसले के सङ्केत गर्छ उहाँ? होइन, प्रचण्डजीको कुरा त क्लियर छ नि। उहाँ जसरी पनि ओलीजीलाई सिद्ध्याउने, आफू सत्तामा जाने, उहाँको कुरा त्यति हो नि। एउटै पार्टी बन्नुभयो, चुनाव लडेर त्यत्रो लगभग 2/3 बहुमत लिएर आउनुभयो, मुलुक बनाउनु पर्ने, भ्रष्टाचारलाई दण्डित गर्नुपर्ने, व्यथिति अन्त्य गर्नुपर्ने, नागरिकहरूको जीवनस्तर उठाउनुपर्ने, रोजगारी सृजना गर्नुपर्ने, शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन ल्याएर निःशुल्क सर्वसुलभ गुणस्तरीय बनाउनु पर्ने, कति धेरै काम थियो नि मुलुकमा। कुनै काम गर्नु भएन, सत्ताको लडाइँ। हजुर, तिमी मात्रै प्रधानमन्त्री हो, म पनि प्रधानमन्त्री हुने हो, तिमी मात्रै अध्यक्ष हुने, म पनि हुने हो। बिल्कुल यो भनेको एकदमै चरम विशृङ्खलित राजनीतिक चिन्तनबाट ग्रसित। सर, तर नेपालको राजनीतिमा यो कुनै अनौठो घटना होइन। तपाईँलाई थाहा छ नि, कृष्णप्रसाद भट्टराईजीकै नाममा चाहिँ हिजोको दिनमा चाहिँ काङ्ग्रेसले बहुमत ल्याएर उहाँलाई चाहिँ 9 महिना पनि टिक्न नदिने त गिरिजाप्रसाद कोइरालाहरू, यो भएकै ठाउँ हो नि त। यो त त्यहीँबाट नेपालको राजनीतिमा धेरै ठुलो विशृङ्खलता सुरु भयो नि। हामीले त्यसलाई समाधान गर्न सकेनौँ। किन सकेनौँ भने पहिलो कारण चाहिँ हामीले नागरिकहरू र समाजलाई दलीयकरण गऱ्यौँ। हाम्रो लोयल्टी चाहिँ दलप्रति छ, मुलुकप्रति छैन। अर्जुनजी एउटा दलमा हुनुहुन्छ, निर्मलजी एउटा दलमा हुनुहुन्छ, सुरेन्द्रजी एउटा दलमा हुनुहुन्छ। तपाईँ हाम्रो साझा कुरा मुलुक होइन। हामी यति विभक्त छौँ कि हाम्रो कुरा चाहिँ के हो, दल हो। दलभित्र पनि गुट उपगुट, किन त्यो कसरी सत्तामा जाने, त्यसबाट बेनिफिट लिने। आज हेर्नुहोस् न, खोला नाला सार्वजनिक जग्गा पार्टी पो सबै निजीकरण भइसकेका छन्। यस्ता कति छन्। अझै हाम्रा साथीभाइहरू भक्तपुरमा लगभग 60,000 रोपनी सार्वजनिक जग्गा चाहिँ निजीकरण भएकोमा लडाइँ लडिरहनु भएको छ। यो त हामीले पत्ता लागेका सानातिना कुरा, यस्ता त कति छन्। मुलुक यसरी छत विच्छेद भएको छ, मुलुकलाई यसरी व्यथितिमा लगिएको छ। यो काम कसले गर्यो? यिनै 30 वर्ष शासन गर्नेहरूले गरे नि। चुरो चाहिँ त्यहीँ गएर जान्छ होइन, त्यहीँ जान्छ। तर अस्ति हेरौँ न, हामीले माइतीघर मण्डलामा एमसिसीको विरुद्धमा एउटा कार्यक्रम राख्यौँ अस्तिको शनिबार। हजुर, 100 जना मान्छे पनि आएन। तथ्य त त्यही हो नि। किन आएनन् त मानिसहरू, किन साथ दिएनन् भन्दाखेरि उहाँहरूलाई त्यहाँ आएर एमसिसीको विरोध गरेर केही बेनिफिट हुन्छ जस्तो लागेन। तर ओलीजीको किन 30,000 मान्छे आए, प्रचण्डजीहरूका किन 20,000 मान्छे आए। मासु भात पाए, पैसा पाए, गाडी पठाइयो, ल्याउने लाने गरियो। हामीले त त्यो गर्न सकेनौँ नि। यसले के देखिन्छ भने आज हामी नेपाली नागरिकमा पनि ठुलो समस्या छ। दलका नेतामा मात्रै होइन, सत्तामा मात्रै होइन, हामी बिचमा नि प्रब्लम छ। हामी मुलुक के हो, मुलुकको सवाल के हो, ठिक कुरा के हो, ठिक मान्छे को हो, हामी चिन्नै छोडिसक्यौँ। हामी एकदमै नकारात्मक इमोसनल गाली गर्ने, कसैलाई पनि नकारात्मक कुरा चित्रण गर्ने, मुलुक र समाजप्रति चिन्तितै नहुने, यस्तो किसिमको सतही विचार, अध्ययन पनि छैन, अनुसन्धान पनि छैन, पढाइ पनि छैन, विवेक पनि छैन। त्यही त हुनु पर्यो नि। करेक्ट। अनि यस्तो किसिमको समाजले हामीलाई कहाँ पुर्याउने, म त यसमा चाहिँ चिन्ता छ मलाई। भनेपछि राजनेताहरू, राजनीति गर्ने मान्छेहरू मात्रै होइन, प्रश्न चाहिँ आम नागरिकमा पनि उठ्छ, उहाँहरूप्रति पनि उठ्छ भनौँ न, तपाईँ हामीमा पनि उठ्छ। एक्ज्याक्टली, अर्जुनजीलाई उठ्छ, सुरेन्द्रजीलाई उठ्छ, हजुर, निर्मलजीलाई उठ्छ, हामी सबैलाई यो प्रश्न उठ्छ नि। मैले अर्जुनजीको सानो गल्ती पाएँ भने म अर्जुनजीलाई समाप्त पार्ने गरी गाली गर्छु। त्यसले बेनिफिट के छ? मैले त अर्जुनजीलाई के तपाईँको यो कुरा चाहिँ यो कारणले गलत छ, लजिकल्ली कुरा गर्नु पऱ्यो नि। हामी लजिकल्ली कुरै गर्दैनौँ, ऱ्यासनल स्टेटै भएन। जब स्टेट र त्यो समाज र त्यसका व्यक्तिहरू ऱ्यासनल हुँदैनन् नि, त्यो समाज क्राइसिसमा जान्छ। आज नेपाली समाज क्राइसिसमा छ, यसलाई कसरी बचाउने? डाक्टर साहब, अब त्यो पक्षलाई एकैछिन थाती राखेर, जस्तो नेपालकै अहिलेको जुन राजनीतिक चलखेल छ, जुन किसिमको उतार चढाव घटनाक्रमहरूको श्रृङ्खला बनेको छ, यो कुनै पनि यसको चाहिँ भनौँ न कतै
एउटा पोइन्टबाट अर्को पोइन्टको चाहिँ तालमेलै नहुने अवस्थामा छौँ हामी। अब 2 वर्ष चान्चुनको जुन अवधि त छ नि 5 वर्ष म्यान्डेटको हिसाबले, हजुर अब संसद फेरि चाहिँ अब चाहिँ रिस्टोर भएको अवस्था छ, पुनर्स्थापना भएको अवस्था छ। यस्तो अवस्थामा अब अहिलेको अब खेल सुरु भइसक्यो, 2 चोटि हाउस सुरु भएदेखि 2 चोटि नै अब स्थगित भएको अवस्था छ, अहिले पनि दोस्रो चोटि पनि स्थगित भएको अवस्था छ। भनेपछि अब यो 2 वर्ष जाला त कि बिचैमा हामी फेरि अर्को मध्यावधि, कांग्रेसले त भन्न थालिसक्यो अर्ली इलेक्सन भनेर, के त्यो अवश्यम्भावी हो डाक्टर म हजुरलाई 2-3 वटा कुरा भनौँ। हजुर सबभन्दा पहिला कुरा त एकछिन हामी लियौँ विद्या भट्टराईजीको कुरा, जुन उपनिर्वाचनमा आउनुभयो। अब उहाँ एमाले कि माओवादी केन्द्र मतलब नेकपाबाट उठ्नु भएको थियो नि, राष्ट्रिय सभामा यस्ता 19 जना हुनुहुन्छ। त्यो विषयमा यो अदालतको निर्णयले समाधान गर्न सकेन। अब त्यो समाधान कसरी गर्नुपर्छ भने राजनीतिक दलसँग सम्बन्धित ऐनमा संशोधन गरेर गर्नुपर्छ। त्यो संशोधन गर्न त संसदको बैठक बस्नु पर्यो, बिल त्यहाँ जानु पर्यो, बिल पेश हुनु पर्यो, छलफल हुनु पर्यो, बिल पास हुनु पर्यो। यो नै गर्न दिएको छैन। मान्छे जसले संसद स्थापना गर्नुभयो उहाँहरूले संसदै चल्न दिइरहनु भएको छैन। संसद स्थापनाको प्रयोजनै उहाँहरूले समाप्त पारिरहनु भएको छ। हो, जहाँसम्म ओलीजीले ल्याउनु भएको अध्यादेश छ, ती गलत अध्यादेशहरूलाई संसदले पास नगर्दै त्यसै दिगो नि। पास नगर्ने अधिकार त छ नि। नेपाली कांग्रेस पनि त्यसको विरुद्धमा छ, जसपा पनि विरुद्ध छ, माओवादी केन्द्र पनि विरुद्धमा छ। अनि त्यसैको लागि संसद अवरुद्ध गर्नुपर्ने कुनै जरुरी छैन, राइट। अब अर्को कुरा, ओलीजीले जसपालाई फुटाउने खेल त हिजो पनि सुरु गर्नुभएको थियो। हिजो जुन अध्यादेशहरू ल्याउनु भयो एकदमै, आज उहाँ त्यही दाउमा हुनुहुन्छ। उहाँले जसपाबाट 18 जना सांसद दिन सक्नु भने जसपा फुटाउनुहुन्छ। हजुर, जसपा फुट्छ, 18 जना हुनसाथ उहाँ 138 पुग्छ बहुमत, 2 वर्षसम्म टिक्नुहुन्छ उहाँ, होइन? त्यो 18 जना ल्याउनलाई उहाँले सबै किसिमको हत्कण्डा प्रयोग गर्नुहुन्छ। खरिद बिक्रीदेखि लिएर इन्फ्लुएन्स गर्ने, मन्त्री दिने, के गर्न सकिन्छ। या कसलाई जेलबाट छोड्ने, कसलाई राख्ने, यी सब कुराहरू हुन्छन् यहाँ। रेशम चौधरीजीका कुरा पनि यहाँ आउँछन्, हजुर, होइन? त्यो आफैमा के छ भने गलत खेल मुलुकमा सुरु भइसक्यो। अब अर्कोतिर ओलीजीले अर्कोतिर के गर्नुहुन्छ, प्रचण्डजीबाट कम्तीमा 7-8 जना आफूतिर ल्याउनुहुन्छ। त्यो भइसकेपछि प्रचण्डजी नेपाली कांग्रेस र जसपा भएर पनि 138 पुग्दैन। दोस्रो अवस्था त्यो हुन्छ। तेस्रो अवस्था संसदै चल्न दिइरहेको हुँदैन। संसद चल्न नदिएपछि कति दिनसम्म नचल्ने, एउटा पोइन्टमा गएर ओलीजीले संसदको बैठक अन्त्य गरिदिनुहुन्छ राष्ट्रपतिबाट। अब यो खेलमा न संसदले काम गर्न सक्छ, न सरकारले काम गर्न सक्छ। हामी संसद पनि अस्थिर बनायौँ, सरकार पनि अस्थिर बनायौँ। अदालतको विघटनको मुद्दा, यसको लागि सबैभन्दा बेसी दोषी छ। राजनीतिक दलहरू त दोषी छन्, उनीहरूको राजनीतिक चरित्र नै छैन। राजनीतिक नेताहरूमा राजनीतिक चरित्र नै देखिएन। त्यो त आफ्नो ठाउँमा छँदैछ। कम्तीमा एउटा पार्टीको नाम त राख्न नसक्ने अवस्थामा रहेछन् नेताहरू भन्ने कुरा त कम्तीमा यो घटनाबाट त प्रमाणित भयो नि सर। त्यो त कहिलेकाहीँ हुन्छ, नामको कुराहरू नमिल्न सक्छ, ती कुराहरू सामान्य कुरा हुन्, ती टेक्निकल कुरा हुन्। त्यसले उहाँहरूको क्षमतामा, एबिलिटीमा क्वेसन उठाउन मिल्दैन। तर राजनीतिलाई नै असफल बनाउनु भयो। प्रश्न चाहिँ यो हो नि, मुलुकको राजनीति संसद अस्थिर, संसद चुल्नुमा खेलमा डुब्ने अवस्था सिर्जना गर्ने, सरकार स्थिर नहुने, अनि कसरी मुलुक चल्छ? हजुर, जनजीविकाका कुरा, विकास निर्माणका कुरा, असल शासनका कुरा, यी सब कुरा त ओझेलमा परे नि। तपाईहरू भ्रष्टाचार विरोधी अभियन्ता पनि हुनुहुन्छ होइन, पेसागत आफ्नो हिसाबले, जुन यो लिगलमा त्यो तपाईँको एक्सपर्टिजदेखि बाहेक तपाईँहरू त्यो चाहिँ भ्रष्टाचारको खिलाफमा लडी पनि राख्नुभएको छ। अब अहिलेको सिचुएसनले त त्यो भ्रष्टाचारको प्यारामिटर कहाँ पुर्याउँछ त्यो भन्ने कुरा त कल्पना मात्रै गर्नुभयो होला नि। यहाँले भनिहाल्नुभयो नि, संसदै खरिद बिक्रीदेखि लिएर प्रलोभनका कुराहरूदेखि लिएर नीतिगत भ्रष्टाचारका अनेकौँ कुराहरू आउला नि त सर। अब त झन् होइन, यहाँले भनेको कुरा एकदमै इम्पोर्टेन्ट। हामी त्यसले चिन्तित छौँ। भ्रष्टाचारको अन्त्य गर्नका लागि हामीले सडकमा जुन आवाज उठेर आएको थियौँ, सडकको आवाज मात्रै पर्याप्त हुँदैन थियो, यो सिस्टमै चेन्ज गर्नुपर्छ। किनकि यो सिस्टमै भ्रष्टाचारी भयो। तपाईँले संसद स्थापना गरेर अब भ्रष्टाचार अन्त्य हुन्छ? हुँदैन नि। चलखेलहरू त सुरु भयो नि। हजुर, चलखेल सुरु भएको कुरा त ओलीजीले आफै पनि भन्नुभयो नि, भन्नुभएको छ। उहाँको एक्सन्सले पनि देखाउँछ, प्रचण्डजीको एक्सनले देखाउँछ उहाँ जसरी दौडधुप गरिरहनु भएको छ। एक्ज्याक्टली, शेरबहादुरजीहरूले भनिसक्नुभयो, हामी आफू सरकार बनाउने भए हुन्छ, नत्र भने हामी कसैलाई समर्थन गर्दैनौँ।
उहाँहरू चुनावमा जान खुट्टा उचाल्नु भएको छ, किनभने नेपाली काङ्ग्रेसको लागि चुनावमा जाने यो उपयुक्त समय हो। एक्ज्याक्टली। कम्युनिस्टहरू लड्छन्, हामी जित्छौँ भन्ने उहाँहरूमा छ, पनि हुनसक्छ, वास्तविकता पनि हुनसक्छ। ओलीजीलाई पनि के भ्रम छ भने म त अहिले सबैभन्दा पपुलिस्ट मान्छे, म सबैभन्दा बेसी राष्ट्रवादी, जब जब क्राइसिस हुन्छ म राष्ट्रवादका ठुल्ठुला नारा दिन्छु, अब सबै बहुमत त मैले ल्याउने हो, यी सबलाई सिद्धाइदिन्छु, म त्यसरी लाग्नु भएको छ। प्रचण्डजी जसरी पनि सबैसँग के गर्न सकिन्छ, जता जता समीकरण गर्न सकिन्छ ती सब गरेर पनि ओलीलाई ठेगान लाउँछु कि मुलुकको राजनीति यही हो, राजनीतिको उद्देश्य यही हो, राज्यको काम यही हो। तर यो राज्यलाई असफल बनाउने काम गर्नुभयो, राजनीतिलाई असफल बनाउने काम गर्नुभयो, मुलुकलाई दिशाविहीन बनाउनु भयो, मुलुकलाई भ्रष्टाचारको दलदलमा डुबाउनु भयो। विप्लवजीले भन्नुभयो नि 17 अरब कहाँ लग्यो प्रचण्ड भनेर त भन्नुभयो नि, भन्नुभएको छ, क्वेसन गर्नुभएको छ। प्रचण्डजीमाथि कारबाही नहुने, छानबिन चाहिँ गर्ने, ओलीजीहरूले प्रचण्डजीहरूले जुन मासु भात खुवाउनु भयो कहाँको पैसाले खुवाउनु भयो, कहाँबाट आयो त्यो पैसा? उहाँहरूको कुनै पेसा छैन, व्यवसाय छैन, हजुर, कहाँबाट आयो देखाउनु पर्दैन। भ्रष्टाचार छ भन्ने कुरा त छर्लङ्ग छ नि, तर कसरी समाधान गर्ने त? आखिर पिपुल त मासु भातकै पछि दौडिँदो रहेछ, मास मेन्टालिटी त्यही छ, त्यो छ। भोलि चुनाव भने उहाँहरूलाई नै भोट दिन्छन्। अनि वैकल्पिक शक्ति बनाऊ भन्दाखेरि कोही पनि यत्रा पसल खोलेर बसेका छन्, अभियान पनि सबै 2 जना भएपछि अभियान हुन्छ यहाँ, प्रत्येक आमा अभियान छन्। हजुर, तपाईँ मुलुकको लागि काम गर्दै हुनुहुन्छ, एउटा नेसनल कजमा काम गर्दै हुनुहुन्छ। नेसनल कज त एउटै हुन्छ नि, नेसनल कज त डिभाइड हुँदैन नि। तपाईँ किन नेसनल कजको लागि एक ठाउँ आउन सक्नुहुन्न? आखिर त्यो त देखिएन। त्यसले यो जुन आज चरम रूपमा सामाजिक राजनीतिक विकृति मुलुकमा भित्रिएको छ, त्यसको जिम्मेवार चाहिँ यही सिस्टम र दलका नेताहरू नै हुन्। तर मुलुकले दुःख पायो, मुलुक पीडित भयो। आज यो 30 वर्षमा हाम्रा नेपाली युवाहरू अरबमा गएर 45-50 डिग्रीमा काम गर्न पर्दैन थियो, मुलुकमै त्योभन्दा राम्रो जब सृजना गर्न सकिन्थ्यो, त्योभन्दा राम्रो अपर्च्युनिटी सृजना गर्न सकिन्थ्यो। ब्याङ्कको ब्याज दर 14%, 16%, 20% बनाउने, अनि ती ब्याङ्कमा लगानी, सेयर अनि अन्य वित्तीय संस्थाहरू सबै आफ्ना कार्यकर्ता र नेताहरूको नाममा हुने, अनि युवाहरू विदेशमा जान बाध्य हुनुपर्ने। अनि यसरी समृद्धि हुन्छ र मुलुकको 83% बजेट तलब सुविधा भत्तामा जान्छ, 70% बजेट विकासमा जान्छ, त्यही 70% पनि खर्च हुँदैन र भ्रष्टाचार हुन्छ, अनि बेरोजी देखिन्छ। कहाँबाट सम्भव छ? यो सम्भवै छैन नि। सर, यसैमा म अलिकति यो इन्टरभ्यूको अन्त्यतिर पनि आएको छु र खास गरिकन ओलीजीको अहिलेको एक्सनभन्दा अलिकति अगाडिपट्टि जस्तो विद्रोही समूहको रूपमा रहेको चाहिँ नेकपा विप्लव समूह भनौँ न, उहाँहरूसँग वार्ता भयो, 3 बुँदे चाहिँ सहमति पनि भएको अवस्था थियो। एकाएक चाहिँ 2 दिनमै त्यो वार्ता पनि एकदमै रहस्यमय हिसाबले चाहिँ समाप्त भयो। तेस्रो दिन चाहिँ विप्लवजी निस्किनुभयो, ओलीजीसँग सम्झौता गर्नुभयो, हात मिलाएर चाहिँ उहाँ चाहिँ भनौँ न राष्ट्रियता र आत्मनिर्भरताको लागि चाहिँ हामी चाहिँ यसरी आएका हौँ भनेर भन्नुभयो। त्यो वार्ताको पछाडि चाहिँ विभिन्न किसिमका कुराहरू मान्छेहरूले गरेका थिए, भनौँ न त्यो आकलन गरिएको अवस्था थियो। अहिले त्यो सामसुम भएको अवस्था छ, अर्को घटनाले त्यसलाई ठ्याक्कै ओभरल्याप भनौँ न छोपिरहेको अवस्था छ। त्यसको अहिले त्यो सामसुम भएको अवस्था हो, अर्थात् विप्लवजीहरू अब ठ्याक्कै खुलेआम भइसक्नु भएको हो कि भित्रभित्र केही हुँदैछ, केही बनिरहेछ, केही पाकिरहेको छ, अवस्था के लाग्छ हजुरलाई? मलाई 2-3वटा कुरा लाग्छ। एउटा चाहिँ विप्लवजीहरूलाई किन खुला राजनीतिमा ल्याइयो भने माओवादीमा रहेका असन्तुष्ट कार्यकर्ताहरू नेताहरू विप्लवकोमा जान्छन् र प्रचण्डहरूलाई कमजोर बनाउन सकिन्छ भन्ने ओलीजीको स्ट्राटेजी हो एउटा। दोस्रो, चुनावमा जानुपर्ने अवस्थामा विप्लवजीसँग सहकार्य गर्दाखेरि चुनाव जित्ने सम्भावना बेसी हुन्छ भन्ने दोस्रो हो। तेस्रो, विप्लवजीहरूलाई पनि ध्वंसात्मक राजनीतिबाट कहीँ पनि पुगिँदैन भन्ने कुरा महसुस भएको थियो र नागरिक समाजदेखि लिएर हामी सबैले ध्वंसात्मक राजनीति छोड्नुहोस् भनेर सबैले भनिराखेको अवस्था थियो र उहाँहरूलाई पनि यो अवसरमा बाहिर आउँदाखेरि आफ्नो सङ्गठन बन्ने, माओवादीहरू देखिएको वितृष्णाको कारणले आफ्नो सङ्गठन मजबुत हुने उहाँहरूको पनि अपेक्षा रह्यो। तर उहाँहरूको पनि एउटा उहाँहरूले उठाउनु भएका एजेन्डा राम्रा छन्, गरिब नेपालीहरूको पक्षमा छन्, मुलुकका पक्षमा छन्, ती एजेन्डामा हाम्रो सधैँ समर्थन छ। तर अब उहाँहरूलाई च्यालेन्जेसहरू छन्।
पहिलो च्यालेन्ज के हो भने वैज्ञानिक समाजवाद भन्ने शब्दले मात्रै काम गर्दैन, हजुर। त्यो मात्रै पर्याप्त छैन। अब उहाँहरूले स्पेसिफिक एजेन्डामा उहाँहरूको भूमिका के हुन्छ भन्ने कुरोमा आउनुपर्छ। एमसिसीको बारेमा उहाँहरूको भूमिका के एउटा, हजुर। दोस्रो कुरो अहिलेको मुलुकको भ्रष्टाचारलाई अन्त्य गर्ने बारेमा उहाँहरूको एजेन्डा के, दोस्रो कुरा। राष्ट्रियताको सन्दर्भमा उहाँहरूको एजेन्डा के, तेस्रो कुरा। खुल्ला राजनीतिमा आइसके पछाडि सुरुमा त भर्खर अब उहाँहरू यो नेगोसिएसन गरेर आउनुभयो, धेरै चर्चामा रहनु होला, तर यो चर्चा लामो समयसम्म टिक्छ जस्तो मलाई लाग्दैन। किनकि उहाँहरूको मास पोलिटिक्समा त्यो लेभलका एजेन्डा र त्यसलाई कार्यान्वयन गर्ने स्ट्राटेजी, त्यो भिजन म उहाँहरूसँग देख्दिनँ। तर उहाँहरू अहिले पनि निष्कलङ्कित व्यक्तिहरू हो। हजुर। अरूभन्दा कम्युनिस्टको अरू खेमाभन्दा उहाँहरूलाई विश्वास गर्न सकिने धेरै ठाउँहरू छन्, किनकि उहाँहरू सत्तामा गएर कलङ्कित बन्नुभएको छैन। त्यो कारणले विप्लवजीलाई विश्वास गर्न सकिने एउटा ठाउँ छ। तर जुन कम्युनिजमको ह्याङओभर उहाँहरूसँग छ, त्यो ह्याङओभरले उहाँहरूलाई कहीँ पनि पुर्याउँदैन। त्यसैले उहाँहरूले अब मुलुकका विभिन्न शक्तिहरूसँग छलफल गर्ने, डायलग गर्ने र आफूलाई नै राजनीतिक रूपमा परिमार्जन र रूपान्तरण गर्ने काममा लाग्नुभयो। उहाँहरूले मुलुकमा एउटा छाप छोड्न सक्नुहुन्छ। त्यही गर्नुभयो। उहाँ हिजोकै कम्युनिजमको ह्याङओभरमा जानुभयो, तिनै आउटडेटेड कुराहरू गर्न थाल्नुभयो, तिनै एजेन्डा बोक्न थाल्नुभयो भने उहाँहरू भोलि नाम त विप्लवजी भन्ने रहला, तर उहाँहरूको न मास हुन्छ, न उहाँहरूलाई कसैलाई समर्थन गर्छ, एउटा सानो झुन्डको रूपमा सीमित बन्नुहुन्छ। हुन्छ सर, अमूल्य समय दिनुभयो यहाँको गहन विचार विश्लेषण यो पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा। त्यसका लागि यहाँलाई पुनः एकपटक धेरै धेरै धन्यवाद दिन्छु। सर्जनजी धन्यवाद।